धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका संघीयतापछि शैक्षिक हबका रूपमा विकास भएको छ। 5 वर्ष अघि नगरपालिकामा निर्वाचित जनप्रतिनिधिले नीतिगत रूपमा थालेको शैक्षिक विकास र गुणस्तर सुधारको अभियानले छोटो समयमै सार्थकता पाएको छ। समृद्धिको एउटा आधारका रूपमा महालक्ष्मी नगरपालिकाले शिक्षाको विकासलाई अघि बढाएको छ। महालक्ष्मीमा सुरु भएको नगर शैक्षिक रूपान्तरण तथा साक्षरता अभियानले सबै टोल बस्तीका सामुदायिक विद्यालयमा सकारात्मक प्रभाव पारेको छ। विगतमा अनेकौं समस्या झेलेर जसोतसो चलिरहेका विद्यालयहरूमा अहिले स्रोत र साधनको कुनै अभाव छैन। महालक्ष्मी नगरपालिकाले सबै विद्यालयमा भौतिक संरचना निर्माणमा विशेष सहयोग गरेको छ। विगतमा जस्ताको टहरा मुनि र जीर्ण भवनमा बसेर जसोतसो पढ्न बाध्य यहाँका विद्यार्थी अहिले सुविधा सम्पन्न भवनमा रमाई पढिरहेका छन्। विद्यार्थी संख्याका आधारमा शिक्षकको व्यवस्थापन गरिएको छ। शिक्षक दरबन्दी नपुगेका ठाउँमा आन्तरिक स्रोतबाट समेत शिक्षक व्यवस्थापन भएको छ। महालक्ष्मीका विद्यालयमा जङ्क फुड निषेध गरिएको छ। घरमा जे पकाइन्छ विद्यालयमा त्यही खाइन्छ भन्ने अभियान नै चलाएर विद्यालयमा विद्यार्थीलाई खाजाको व्यवस्था गरिएको छ। त्यो खाजामा स्थानीय उत्पादनको अर्ग्यानिक परिकारलाई प्राथमिकता दिएको छ। दिवा खाजा कार्यक्रमले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सहजता थपेको छ। हामीलाई नगरपालिका र यो वडाबाट धेरै सहयोग भएको छ। हामीलाई खाजा साना बच्चाहरूको लागि खाजा कार्यक्रम हामीले सञ्चालन गरेको छ नगरपालिकाले। त्यस्तै गरेर टिफिन क्यारीहरू बच्चाहरूको स्वास्थ्यको लागि र जङ्क फुडलाई निरुत्साहित गर्नको निमित्त हामी घरमा जे पाक्छ विद्यालयमा त्यही खाउँ र त्यही कार्यक्रमलाई अगाडि बढाउँ भन्ने उद्देश्यका साथ हामीले नगरपालिकाले चाहिँ तपाईँको टिफिन क्यारीहरू वितरण गरेको थियो। सबै बालबालिकाहरूलाई खास गरेर 5 कक्षासम्मका बालबालिकाहरूलाई नेपाल सरकारको खाजा कार्यक्रममा आउँदाखेरि हामीले घरमा जे पकाइन्छ विद्यालयमा त्यही खाइन्छ भन्ने अभियान चलाएर चाहिँ टिफिन क्यारीहरू वितरण गर्ने, झोलाहरू वितरण गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ। अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गर्ने पनि गऱ्यौँ। विगतमा महालक्ष्मीका अभिभावकहरू सन्ततिको भविष्य बनाउन गुणस्तरीय शिक्षाको खोजीमा गाउँ छोडेर सहर पस्ने चलन थियो। अब राम्रो पढाएको छ भनेर अब कहाँ ठाउँमा लगेर राख्ने पढाउने पनि अहिले कुरो छैन। अब यहीँ राम्रो छ। अब के त आफ्नो गाउँको आफ्नो घरको खाएर नानीहरू पढाउन पाइन्छ भने किन ठाउँमा लगेर राख्नु। हाम्रो पनि नाति नातिहरू त्यसै गरेर यहीँ पढ्दैछ। एउटा सहर केन्द्रित चाहिँ निजी स्कुलहरूमा बोर्डिङ स्कुलहरूमा बच्चाहरू लाने र त्यहाँ पढाइको सिलसिलामा जाने जुन चाहिँ एउटा गाउँलाई छोड्ने अभियान छ त्यसलाई रोक्ने अभियान स्वरूप हामीले पहिलोपल्ट मेयर साहबको जुन निर्वाचन ताकेको समयमा मेयरको उम्मेदवार हुँदै गर्दाखेरि हामीले बच्चाहरूलाई चाहिँ अब जान दिनु हुँदैन, हाम्रै सामुदायिक विद्यालयहरूमा चाहिँ अङ्ग्रेजी माध्यमको पढाइ सुरुवात गरेर पढाइलाई चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने जे उहाँको चाहिँ अभियान थियो त्यो अभियानलाई सार्थक चाहिँ बनाउने सिलसिलामा नगर शिक्षा समिति मार्फत हामीले चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाउन सबै वडाका विद्यालयहरूलाई कम्तीमा पनि एक वडा एक चाहिँ अङ्ग्रेजी मिडियम सञ्चालन गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भन्ने आह्वान गऱ्यौँ र त्यही आह्वान अनुसार धेरैजसो अहिले वडाहरूमा त्यो अङ्ग्रेजी मिडियमको पढाइहरू हुने र बच्चाहरूलाई बाहिर चाहिँ पढाउन लानुपर्ने गुणस्तरको नाममा बाहिर गएर कोठा भाडा लिएर बस्नुपर्ने जुन अभिभावकको एउटा समस्या थियो त्यसलाई समाधान गर्ने दिशाबाट हामी अगाडि बढेका छौँ। नगरपालिकाले प्रत्येक वडामा नमुना विद्यालय सञ्चालन सहितको अवधारणा ल्याएर अङ्ग्रेजी माध्यमको शिक्षा घर छेउकै विद्यालयबाट पठन पाठन हुन थालेपछि शिक्षाको खोजीमा गाउँ छाड्नुपर्ने र निजी विद्यालयमा महँगो शुल्क तिर्नुपर्ने बाध्यता हटेको छ। र पहिलाको तुलनामा धेरै नै साथ सहयोग छ। अब शिक्षकहरूको अब अङ्ग्रेजी अहिले हाम्रो विद्यालयमा अङ्ग्रेजी माध्यम 1-5 चलिरहेछ। त्यसमा
नगरले 2 लाख रुपियाँ अनुदान दिन्छ। अनि त्यो नभए त अब अङ्ग्रेजीको मुह अभिभावकको अङ्ग्रेजी माध्यमको मुह अलिकति भएको छ। साथ सहयोग पाइएकै छ। अङ्ग्रेजी माध्यमका कक्षाहरू सुरुवात गर्नुपर्छ। हाम्रो चाहिँ के भने पढ्नका लागि सहर बजारका बोर्डिङतिर चाहिँ के भने विद्यार्थीहरू जाने र हाम्रा विद्यालयहरू खाली हुँदै गएका अवस्थाहरू पाइसकेपछि हामीले प्रत्येक वार्डमा एउटा 2टा विद्यालयमा अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गऱ्यौँ भन्ने हिसाबले त्यो अभियान चलायौँ र धेरै माविहरूले धेरै प्राविहरूले अङ्ग्रेजी माध्यमको कक्षा चलाउनु भएको छ। सँगसँगै हामीले विद्यालयको चाहिँ के भने पुनर्संरचना गर्नुपर्छ भन्ने मनसायका साथ सबै विद्यालयहरूमा एक-एकवटा नयाँ चाहिँ के भने भवनहरू दिनुपर्छ। त्यसको लागि प्रयत्न गर्नुपर्छ भने हामी त्यहाँ लाग्यौँ। महालक्ष्मीको शैक्षिक विकास समयानुकूल भएपछि आधारभूत तहका विद्यालयको तल्लो कक्षामा विद्यार्थीको चाप निकै बढेको छ। महालक्ष्मी नगरपालिकाले आफ्नो स्थानीय विषय वस्तुहरूलाई समेटेर स्थानीय पाठ्यक्रम कक्षा 1-8 जसलाई आधारभूत तह भनिन्छ अहिलेको संरचनामा, आधारभूत तह कक्षा 1-8 को स्थानीय पाठ्यक्रम चाहिँ निर्माण भइसकेको छ। त्यस्तै गरेर शैक्षिक तथ्याङ्कहरूलाई एक ठाउँमा सङ्कलित गरेर शैक्षिक पार्श्वचित्रहरू निर्माण भएको छ। त्यस्तै गरेर 10 वर्षे रणनीतिक शैक्षिक योजना महालक्ष्मी नगरले चाहिँ निर्माण गरेको छ। आधारभूतमा विद्यार्थी सङ्ख्याको आधारमा त्यहाँको चाहिँ के भने कक्षा कोठाको अवस्थाका आधारमा त्यहाँ पनि हामीले बिल्डिङहरू पुर्याएका छौँ। प्राइमा पनि विद्यार्थी सङ्ख्या भएका प्राविहरूमा बिल्डिङहरू पुर्याएका छौँ र क्रमशः हामी सबै विद्यालयहरूमा नयाँ चाहिँ के भने बिल्डिङहरू पनि बनाउने अभियानमा छौँ। त्यसको सँगसँगै शैक्षिक गुणस्तर चाहिँ के भने उकास्नका लागि हामीले बाल विकासबाट नयाँ अभियानहरू सुरुवात गरौँ भन्ने मनसायका साथ केही कार्यक्रमहरू बनायौँ र बाल शिक्षालाई रूपान्तरण गर्ने, त्यसलाई मोन्टेसोरी माध्यमबाट कक्षाहरू सञ्चालन गर्ने, कक्षा कोठाहरूलाई त्यही अनुसारले व्यवस्थापन गर्ने। त्यहाँ बाल शिक्षामा हामीले स्मार्ट टिभीदेखि लिएर ऐना काइयोदेखि लिएर बस्ने कोठाको चाहिँ के भने डेकोरेसनदेखि लिएर भित्ते लेखनदेखि लिएर विद्यार्थीहरूलाई आवश्यक पर्ने चाहिँ के भने किताब राख्ने र्याकहरू, जुत्ताहरू राख्ने र्याकहरू, त्यही खालको चाहिँ के भने बस्ने बेन्चीहरू व्यवस्थापनको पाटो र विद्यार्थीहरूलाई ऐना काइयोसम्मको चाहिँ के भने व्यवस्थापन गरेर एउटा मोडल हामीले बाल शिक्षामा दिन चाह्यौँ र सबै बाल शिक्षाहरूमा ती कामहरू हामीले पुरा गरेका छौँ र क्रमशः हामी चाहिँ प्राविसम्म लाने भन्ने मनसायका साथ हामी लगभग 150 भन्दा माथि कक्षा कोठाहरू चाहिँ के भने डेकोरेसन गरिसकेका छौँ। ससाना बालबालिकालाई विद्यालय ल्याऊ, टिकाउ र सिकाउ भन्ने अवधारणा अनुरूप बाल शिक्षा कक्षाहरू व्यवस्थापन गरिएको छ। मन्टेसोरी प्रविधिको प्रयोग गरेर विद्यालय जाउँ जाउँ लाग्ने वातावरण सिर्जना गरिएको छ। हामीले खास गरेर शिक्षामा रूपान्तरणै गर्न सकेनौँ र शिक्षामा रूपान्तरण गर्नुपर्छ। एउटा विद्यार्थी विद्यालयमा प्रवेश गरेका दिनदेखि नै उसले विद्यालयमा चाहिँ के भने फरक ढङ्गको वातावरण पाउनुपर्छ। हाम्रो चाहिँ त्यो मानसिकता र त्यही मानसिकताका आधारमा हामीले यी सबै कक्षा कोठा डेकोरेसनदेखि लिएर उहाँहरू विद्यार्थीहरू चाहिँ के भने कक्षामा आइसकेपछि अब घर बिर्सिने खालको वातावरण बनाउनुपर्छ भनेर हामीले त्यो चलाछौँ र खास त त्यही पनि हो। राम्रो शिक्षाका लागि, राम्रो स्वास्थ्यका लागि मान्छेहरू चाहिँ के भने बजारतिर सर्ने, सेवा सुविधा भए ठाउँतिर सर्ने, त्यसको अन्त्य हामीले गर्नुपर्छ भनेर महालक्ष्मीमा हामी चाहिँ के भने लागेका छौँ। महालक्ष्मी नगरपालिकाले प्रविधि मैत्री शिक्षामा जोड दिएको छ। सबै विद्यालयमा विद्युतीय हाजिरी र इन्टरनेट पुर्याइएको छ। आधुनिक मोडेलका कक्षाहरू सञ्चालन गर्न स्मार्ट बोर्डको व्यवस्था गरिएको छ। अनलाइन कक्षाहरू प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ने दक्ष जनशक्ति र आवश्यक स्रोत साधनको उपलब्धता गराइएको छ। ब्ल्याकबोर्ड हुँदै व्हाइट बोर्ड हुँदै अब अहिले हामी यो सीसी क्यामेरामा पनि आबद्ध छौँ हैन। अनि अब त्यस्तै गरिकन आइसिटी क्लास चलेको छ हाम्रो स्कुलमा। अनि अब स्मार्ट टिभीहरू भए हैन। अनि अब यो विद्यालयको आउने जाने क्रमलाई हाजिरीलाई लिएर हेर्दाखेरि चाहिँ हामीले अब डिजिटल हाजिरीसम्म विद्यालयको टाइम टेबलमै रहनुपर्छ। हुन त अब डिजिटल हाजिरी नभए पनि हामी टाइम टेबलभन्दा बाहिर जाने त गरेका छैनौँ हैन।
तैपनि अब अझै त्यसलाई चाहिँ स्तरीयता प्रदान गर्नका लागि हामीले यो डिजिटल हाजिरी भयो होइन, अनि अब त्यस पछाडि यो दिवा खाजा कार्यक्रम यसलाई पनि राम्रो मान्नुपर्छ। यो नगर आइकिन चाहिँ पहिलेभन्दा चाहिँ अब शिक्षामा अलिकति विशेष तरिकाले चाहिँ अलिक नयाँ प्रविधिबाट, जस्तै हाम्रो अब यो विद्यालयहरूमा कम्प्युटरहरू थिएन, अहिले प्राइभेट साना स्कुलहरूमा अहिले उहाँहरू आइकिन चाहिँ नि यो स्थानीय सरकार आइकिन सबै विद्यालयमा कम्प्युटर प्रिन्टरहरू सबै विद्यालयमा छ अहिले, र अनि अब तपाईँको इङ्ग्लिस मिडियम सबै विद्यालयमा लागु हुनु सुरु भएको छ। जस पहिलेभन्दा स्थानीय सरकार आइकिन चाहिँ धेरै उपलब्धिहरू भएको हामीलाई लाग्छ। तल्लो तहलाई नयाँ मोडलका साथ होइन मन्टेसरी माध्यमबाट कक्षाहरू सञ्चालन गर्दै लिएर जाने र मात्र +2 माविहरूमा चाहिँ अहिलेको नयाँ प्रविधिहरूसँग लगेर प्रविधि मैत्री कक्षाहरू चाहिँ के भने सञ्चालन गर्ने गरी हामीले विद्यालयमा स्मार्ट बोर्डहरूको कार्यक्रम चलायौँ र अहिले सुरुवातका लागि चाहिँ के भने सबै विद्यालयमा 2-2वटा स्मार्ट बोर्ड दिएर केही कक्षाहरू त्यहाँबाट सञ्चालन गर्ने गरी हामी अगाडि बढ्यौँ र त्यहाँ चाहिँ के भने नेटको व्यवस्थापन सबै विद्यालयहरूमा गऱ्यौँ, सिसी क्यामेराको व्यवस्थापन गरेका छौँ, सँगसँगै डिजिटल हाजिरीको पनि व्यवस्थापन गरेका छौँ। सहरहरूको चाहिँ के भने सिप विकासका लागि कामहरू भएका छन्। नगरपालिकाका सबै विद्यालयमा छात्र मैत्री शौचालय निर्माण भएको छ। छात्र मैत्री शौचालय र विद्यालयमा सेनिटरी प्याड नहुँदा महिनामा 4 देखि 6 दिन विद्यालय नजाने छात्रहरू अहिले छात्र मैत्री शौचालय र प्याडको समेत व्यवस्था हुन थालेपछि नियमित विद्यालय जान थालेका छन्। निकै हल भएको छ। पहिले अब महिनावारी हुँदाखेरि स्कुलमा आएर त्यस्तो भइहाल्यो भने फर्किनु पर्थ्यो भने अहिले नगरपालिकाले यी सुरक्षित रूपमा प्याडको व्यवस्थापन गरिदिएर हामीलाई अलिक सजिलो भइरहेको छ। शिक्षा शाखाले विद्यालयको अनुगमन गर्ने कार्यक्रम बनाउने अनि विद्यार्थीहरूलाई चाहिँ अब विभिन्न सेनिटरी प्याडहरू ब्यागहरू अरू दिनेछ, त्यसलाई चाहिँ अझै थप आगामी वर्ष पनि निरन्तर रूपमा दिँदै जाने, अनि शिक्षकहरूलाई ट्रेनिङ दिने हैन, र अरू विभिन्न राम्रो अभ्यास गरेका विद्यालयहरू महालक्ष्मी पनि हुन सक्छन्, बाहिर पनि हुन सक्छन्, ती अभ्यास राम्रा गरेका विद्यार्थीहरूलाई विद्यालयहरूमा भ्रमणमा लाने र शिक्षकहरूलाई अथवा व्यवस्थापन समितिलाई ट्रेनिङ दिने मात्रै नभएर पुरस्कृत गर्ने खालका कार्यक्रमहरू पनि ल्याउन सकियो भने अझै राम्रो होला जस्तो लाग्छ। हामीले बनाउने संरचनाहरूमा धेरै विद्यालयहरूमा हामीले छात्र मैत्री शौचालयहरू चाहिँ के भने निर्माण गरेका छौँ र त्यसरी अगाडि बढेका छौँ। र हाम्रा विद्यालयहरू खास गरेर कार्यालय हो, सरकारी कार्यालय हो, नगरको पनि एउटा इकाइ हो भन्ने मानसिकता हाम्रो चाहिँ के भने समाजमा थिएन। त्यो मानसिकतालाई अन्त्य गर्नका लागि यो एउटा सरकारी कार्यालयको रूपमा पनि गाउँको विद्यालयलाई अगाडि बढाउनुपर्छ भनेर हामीले त्यहाँको कक्षा कोठा व्यवस्थापनको, स्कुलको अरू भौतिक पूर्वाधारको र शैक्षिक गुणस्तरको कुरा त रहँदैरह्यो। हामीले अफिस कोठाहरू पनि म्यानेजमेन्टका कार्यक्रमहरू चलायौँ र एउटा कार्यालयको रूपमा लग्यौँ। महालक्ष्मीका विद्यालयको कक्षा कोठा र अफिस व्यवस्थापन निकै लोभलाग्दो छ। विद्यालयलाई प्रश्नपत्र छाप्न र शैक्षिक सामग्रीहरू प्रिन्ट गर्न नगरपालिकाले सबै विद्यालयमा कम्प्युटर, प्रिन्टर सहितका उपकरण सहयोग गरेको छ। एउटा कार्यालयको रूपमा विकास गर्नका लागि हाम्रा विद्यालयहरूको समस्या हामीले हेऱ्यौँ। उहाँहरू क्वेसन पेपर बनाउनु पर्यो भने बजारका चाहिँ इन्स्टिच्युटहरू पुग्नुपर्ने बाध्यतामूलक अवस्था थियो। त्यो अवस्थाको अन्त्य गरौँ भनेर हामीले प्रावि लेभलका सबै विद्यालयहरूमा कम्प्युटर र प्रिन्टरको व्यवस्थापन मिलायौँ। कम्तीमा आफ्नो चाहिँ के भने विद्यालयको क्वेसनहरू, आवश्यक डकुमेन्टहरू चाहिँ त्यहीँबाट कम्प्युटराइज होस् भन्ने हिसाबले ती काम पनि गरेका छौँ। हामीले प्रोजेक्टरहरू उपलब्ध गराएका छौँ, ल्यापटपहरू उपलब्ध गराएका छौँ र यो आधुनिक मोडलको चाहिँ के भने शिक्षामा लाने अभियानहरू हामीले सञ्चालन गरेका छौँ। महालक्ष्मी नगरपालिकाले आधारभूत तहका लागि स्थानीय पाठ्यक्रम तयार गरेर लागू गरेको छ। स्थानीय पाठ्यक्रम अनुसार पठन पाठन सुरु भइसकेको छ। हामीले अहिले पाठ्यक्रम पनि बनाएको छौँ। कम्तीमा हामीले आधारभूत तहको पाठ्यक्रम बनाउने भनेर हामीले पाठ्यक्रमहरू निर्माण गरिसकेर यो वर्षबाट हामी चाहिँ 3 कक्षा र 6 कक्षामा ट्रायलको रूपमा त्यो चाहिँ के भने लागू गरिरहेका छौँ। हाम्रो पाठ्यपुस्तक पनि तयार भएको छ र हामी बिस्तारै त्यो चाहिँ 8 कक्षासम्म पुर्याउँदैछौँ। हामीले नगरगान पनि बनाएको छौँ। विद्यार्थीहरूलाई चाहिँ के भने त्यहाँ जहाँ उहाँहरू दैनिक होइन राष्ट्रगानसँग बिहान चाहिँ आफ्नो प्रार्थनामा हुनुहुन्छ त्यहाँ नगरगानहरू पनि गाउनुहुन्छ भनिसकेपछि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबै चिजहरू हामी पेपरलेस, अब विद्यालयलाई हिजोको जस्तो चक डस्टर चाहिँ के
भने बोकेर त्यही काला चाहिँ के भने उसमा लेख्ने र पढाउने होइन शिक्षा सिकाइ चाहिँ त्यहाँबाट नगर्ने र नयाँ चिज ल्याउनुपर्छ, नयाँ टेक्नोलोजी भित्राउनुपर्छ त्यो गरेका छौँ। धनकुटाको महालक्ष्मी नगरपालिकाका सबै सामुदायिक विद्यालयहरू शहरका महँगा निजी विद्यालयभन्दा कुनै कम छैनन्। विद्यालयहरूमा ल्याबको व्यवस्था छ। विद्यार्थीले किताबी ज्ञानलाई अभ्यासका माध्यमबाट सिकाइमा रूपान्तरण गरेका छन्। सबै विद्यालयमा कम्प्युटर शिक्षाको व्यवस्था छ। हाम्रो स्थानीय जनप्रतिनिधिहरू भइकन हाम्रो यस विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना भयो। त्यसै गरेर हामीले चाहिँ कम्प्युटर ल्याब स्थापना गरेका छौँ। त्यसै गरेर 2 कोठे भवन निर्माण गऱ्यौँ। गत साल चाहिँ हामीले 72 लाखको लागतमा 4 कोठे भवन निर्माण गर्न सफल भएका छौँ। र यसै गरी विद्यालय घेराबारा र विद्यालयको भौतिक शैक्षिक अवस्था सुदृढ गर्ने क्रममा स्थानीय सरकारले हामीलाई धेरै मद्दत गरे जस्तो लाग्छ। महालक्ष्मीमा अपाङ्गता भएका विद्यार्थीका लागि विशेष कक्षा सञ्चालनमा छ। नगरपालिकाकै सहयोगमा सपाङ्गता सरह अपाङ्गता भएका विद्यार्थीले पनि ज्ञान आर्जन गरिरहेका छन्। सबै विद्यालयका प्रधानाध्यापकहरूलाई बोलाएर कार्यक्रम गरेर हामीले चाहिँ अब अपाङ्गता विद्यार्थीहरूलाई नै सपाङ्गता सोसर स्कुलमा कसरी पढाउन सकिन्छ भन्ने कार्यक्रम पनि हामीले सुरु गरेका छौँ र तालिम पनि दिएर पठाएका छौँ। अब हामीले त्यस्ता विद्यार्थीहरू जो घरमा छन् उनीहरू विद्यालय आउन सक्दैनन्, त्यस्तालाई वैकल्पिक माध्यमबाट कसरी उसलाई घरमै गएर सिकाउन पढाउन सकिन्छ कि स्कुलमा ल्याउने कुनै व्यवस्था छ कि उसलाई हाम्रो भइरहेको एउटा विशेष कक्षा छ, विशेष विद्यालय चलेको छ, त्यहाँ लगेर पढाउन सकिन्छ कि भनेर हामी त्यो गर्दैछौँ। अहिले हाम्रो विशेष कक्षा पनि 12-13 जना विद्यार्थीहरू पढिरहेका छन्। नगरपालिकाले विपन्न, जेहेन्दार, दलित, अल्पसंख्यक र बुहारी छात्रलाई समेत वर्षेनी विशेष छात्रवृत्तिको व्यवस्था गरेको छ। नगरपालिकाले पढ्न सक्ने क्षमता भएका तर पढाउन सक्ने अभिभावकहरूलाई त्यो छात्रवृत्तिको व्यवस्थापन गरेर चाहिँ पढ्न सक्नेलाई विद्यार्थीहरूलाई चाहिँ राम्रो ठाउँमा प्राविधिक शिक्षा पढाउनको लागि नगरपालिकाले व्यवस्थापन गरिरहेको अवस्था छ। यसले गर्दा जनतामा एउटा सकारात्मक सन्देश प्रभाव भएको छ। यो संहिता आइसके पछाडि नगरपालिका स्थानीय सरकार हो भन्ने अनुभूति विद्यालय, अभिभावक, विद्यार्थीहरूलाई चाहिँ प्रदान भएको अवस्था लागेको छ। हामी पढ्दा त हामीले खरको छानामुनि बसेर पढ्या हो, तर अहिले आएर अब नगरपालिका भयो अनि जिल्ला शिक्षाबाट भयो अनि दुनियाँ सङ्घ संस्थाबाट हुँदै अहिले चाहिँ हाम्रो भवन चाहिँ अब पर्याप्त मात्रामा भइसकेको छ। हामीलाई भवनहरू चाहिँ अहिले राम्रो भइसकेको छ। महालक्ष्मीका विद्यालयले कुनै पनि शीर्षकमा विद्यार्थीसँग शुल्क लिन नपाउने गरी नगरपालिकाले निःशुल्क शिक्षाको सुनिश्चितता गरेको छ। धेरै नै प्रगति भएको छ। नानीहरू अलिक पढ्ने भएका छन्। फी निःशुल्क हो, खाजाको व्यवस्था गरेको छ। हामी शुल्क लिँदैनौँ होइन। 6 कक्षा निजी स्रोतबाट सञ्चालन भएको मावि तहका लागि हामीले 6 कक्षा, 7 कक्षा, 8 कक्षा, 9 र 10 मा 6 कक्षामा हामी वार्षिक 200 रुपियाँ लिन्छौँ। लाजो मर्नु छ। सुरुमा प्रारम्भमा पनि हामीले 200 रुपियाँ लिएका, हालसम्म त्यही 200 रुपियाँ छ। कटाउन पनि नसकेर बढाउन पनि नसकेर बसिराखेका छौँ। 200, 250, 300, 9 मा 400 र 10 मा 500। हामीले एकदम निःशुल्क सर। हामीले कक्षा 1 देखि 5 सम्म अहिले इङ्ग्लिस मिडियमबाट कक्षा सञ्चालन भइरहेछ। त्यसमा अब विद्यालयले अब स्रोत एकदमै विद्यालयको स्रोत कम भए तापनि अब सर मिसहरू चाहिँ अब अलिकति क्वालिफिकेसन सर मिसहरूलाई राख्नुपर्ने अवस्था हुँदाखेरि अलि आर्थिक भार त अब पर्न नै गइरहेछ। त्यसमा पनि अब नगरपालिका वडा कार्यालय र कुनै दाताले हामीलाई सहयोग गरेर अब राम्रोसँगले विद्यार्थीहरूलाई बोर्डिङ सोसर नै अब पढाइ गर्न सकिन्छ कि भन्ने सवालले चाहिँ कक्षा 1 देखि 5 सम्म अहिले हामीले इङ्ग्लिस मिडियमको कक्षा सञ्चालन गरिरहेका छौँ। त्यसमा पनि अब विद्यार्थीहरू प्रभावित नै देखिन्छ। अब अभिभावकहरू पनि विद्यार्थीको गुणस्तर देख्दाखेरि अब खुसी भएकै देखिन्छ।
शैक्षिक रूपान्तरणका लागि अन्य थुप्रै नयाँ अभ्यासहरू भएको छ। स्थानीय सरकार आफैमा शिक्षाको अधिकार स्थानीय सरकारमा आइसकेपछि शिक्षालाई हेर्ने दृष्टिकोण होइन अलिकति फरक बनेको छ। शिक्षामा लगानीका कुराहरू होइन बेला बखत विभिन्न तरहले गर्ने सहयोगका कुराहरूमा स्थानीय सरकार क्रियाशील छ भन्ने कुरामा हामी विश्वस्त छौँ होइन। अब हाम्रो जस्तो विद्यालय दरबन्दीका हिसाबले होइन कम दरबन्दी भएको, स्रोत र साधनका हिसाबले कम भएको, अलिकति रिमोट एरियामा पनि भएको हिसाबले पनि हाम्रा जस्ता विद्यालयलाई आर्थिक रूपमा पनि सपोर्ट गरिरहेको छ। विभिन्न कार्यक्रम मार्फत पनि जस्तो स्थानीय सरकारले विनियोजन गर्ने कार्यक्रम, आइसिटीका कार्यक्रम भए, पुस्तकालयका कार्यक्रम भए, अन्य जुन भवन निर्माणका लगायतका कार्यक्रम, शौचालय निर्माणका लगायतका कार्यक्रममा स्थानीय सरकारले सपोर्ट गर्दै आएको छ। शिक्षाको क्षेत्रमा यो अब इजिआरपी भन्ने कार्यक्रम चलाएको थियो होइन, त्यसले पनि राम्रै विकास भएको छ बच्चाको लागि पढाइमा। क्लबको चाहिँ अब बाल क्लब गठन भएको छ होइन, अब त्यसले चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्ने गरेको छ। यी लाइब्रेरी तथा पुस्तकालय स्थापना गरिएको छ। हामीले अब विद्यालयहरूमा साइन्स ल्याबहरूको व्यवस्थापन हामी गरिरहेका छौँ। विद्यालयमा हामीले चाहिँ के भने कम्प्युटर मतलब यो डिजिटल यो चाहिँ के भने यो होइन त्यतातिर हामीले चाहिँ लगिरहेका छौँ। यी लाइब्रेरीहरूतिर लगिरहेका छौँ। लाइब्रेरीहरू स्थापना भइरहेका छन्। तार घेराबाराका कामहरू भइरहेका छन् होइन। त्यही हिसाबले यता भौतिक संरचनाको पनि विकासमा हामी लागिरहेका छौँ र उता शैक्षिक गुणस्तरको चाहिँ के भने विकासमा पनि लागिरहेका छौँ र हिजोको तौर तरिकालाई बदल्नुपर्छ र चाहिँ के भने शिक्षालाई राम्रो बनाउनुपर्छ। अहिलेका हाम्रा बालबालिका भनेका चाहिँ के भने भविष्यका कडादार पनि हुन् होइन। त्यो भएको हुनाले उहाँहरूलाई हामी भविष्यमा चाहिँ के भने एउटा दक्ष मानवको रूपमा विकास गर्ने गरी हाम्रा सबै अभियानहरू त्यहाँ लक्षितहरू छन् र हामी त्यसरी नै अगाडि बढिरहेका छौँ। विश्वमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति धनकुटाको गाउँघरमा उत्पादन गर्ने लक्ष्य राखेका यहाँका जनप्रतिनिधिले आधुनिक र प्रविधि मैत्री शिक्षण सिकाइका लागि शिक्षकको क्षमता विकासमा जोड दिएका छन्। शिक्षाका तालिमहरू पनि हामी चलाइरहेका छौँ होइन। हेड सरहरूको मिटिङहरू हुन्छ, सरहरूको मिटिङहरू हुन्छ, त्यहाँ आवश्यक पर्ने तालिमहरूको चाहिँ के भने कुरा हुन्छ। नयाँ मोडलबाट होइन शिक्षा सिकाइलाई चाहिँ के भने अगाडि बढाउनु पर्ने छ र त्यहाँ तालिमहरू हुन्छन्। त्यो त हामी गरिरहेका छौँ। विगतमा घोकन्ते विधि मात्रै प्रयोग हुने महालक्ष्मीका विद्यालयमा अहिले प्राविधिक धारका कक्षाहरू सञ्चालनमा छन्। यो स्मार्ट बोर्डबाट अथवा इन्टरेक्टिभ बोर्डबाट पठन पाठन गर्दाखेरि विद्यार्थीहरू अलि बढी उत्साहित हुने होइन। अब सरले केही देखाउनुहुन्छ भनेर उनीहरूलाई चाहिँ अलि उत्साह जाग्ने हुन्थ्यो। पहिले विद्यार्थीहरू धेरैजसो विद्यार्थीहरू विशेष गरेर अङ्ग्रेजीका कक्षाहरूमा अब नबुझेर होला अलि निदाउने होइन, उनीहरूलाई चाहिँ अलि स्लिपी फिल हुने होइन, दिक्क महसुस हुने हुन्थ्यो। र तर अहिले चाहिँ विद्यार्थीहरू सक्रिय हुन्छन्। अब विद्यार्थीहरू पनि उत्साहित भएर विभिन्न प्रश्नहरू सोध्ने अनि अब त्यसले गर्दाखेरि हामीलाई पनि अब जवाफ दिन सजिलो हुने होइन। हामीलाई पनि अब यसले चाहिँ प्रविधि मैत्री बनायो अथवा प्रविधिप्रति हामीलाई चाहिँ उत्साहित बनायो र विभिन्न किसिमको खोज गरेर विद्यार्थीहरूलाई देखाउन सक्ने र देखाउनलाई एउटा अवसर पनि यो प्रविधिले चाहिँ दिएको छ। हामीले बिस्तारै चक डस्टर त्याग्यौँ, त्यस पछाडि मार्कर त्याग्यौँ, अहिले रिमोट सिस्टमसम्म पुग्न सकेका छौँ। तर सबै यसमा एबल भइसकेका छैनौँ र क्रमशः सुधार हुँदै गएको छ। अब एउटा पेन ड्राइभ र रिमोट मात्रै बोकेर आएर हामी कक्षा सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ र इन्टरेक्टिभ बोर्ड नभएका कक्षाहरूमा चाहिँ हामीले ल्यापटपबाट सामग्रीहरू प्रदर्शन गर्छौँ। कतिपय कक्षामा आवश्यक पर्ने सामग्री, भेट्न सक्ने सामग्रीहरूलाई हामीले यहीँ तुरुन्तै नेटमा खोजी गरेर पनि देखाउँछौँ। यो तरिकाले हाम्रो शिक्षण अगाडि बढिरहेछ। घरैमा बसेर गाउँकै विद्यालयमा प्राविधिक धारका विषय पढ्न पाएपछि विद्यार्थी दङ्ग छन्। धेरै नै फरक छ र एकदमै प्रभावकारी पनि छ। सर्वप्रथम त अब यसरी पढाउँदाखेरि अलिक त विद्यार्थीहरू एकदमै ध्यान दिन्छन् र यसमा शिक्षकहरूलाई पढाउन पनि सहज हुन्छ र विद्यार्थीहरूलाई पढ्नका लागि बुझ्नका लागि पनि धेरै नै सहज भएको छ। अब यसरी लेख्दाखेरि चाहिँ अब कुनै नयाँ कुराहरू गर्दाखेरि अब यहाँ यस्तो प्रोजेक्टरमा पढाउँदा चाहिँ कुनै पनि नयाँ कुराहरू चाहिँ डाइरेक्ट देखाउन मिल्छ होइन। अब त्यस कारणले गर्दा निकै नै नयाँ खोज अनुसन्धान गर्न पनि निकै नै एकदम प्रभावकारी, निकै नै सहयोग पुगेको छ। हजुर, हाम्रो स्कुलमा चाहिँ राम्ररी नै पठन पाठन हुन्छ र यहाँ कक्षा 12 सम्म पठन पाठन हुन्छ। यहाँ बालमैत्री ढङ्गबाट शिक्षा सिकाइ क्रियाकलाप हुन्छ र
विद्यार्थीको केही हदसम्म उनीहरूको रुचि क्षमता इच्छा चाहनालाई पनि मध्यनजर गरेर शिक्षा सिकाइ हुन्छ। अनि तब हाम्रो स्कुलमा केही मात्रामा भनौँ विज्ञानका सामग्रीहरू पनि उपलब्ध छन्। यिनीहरूको प्रयोग गरेर पनि हामी शिक्षा सिकाइ क्रियाकलापमा हामीलाई केही सहयोग भएको छ र हामी अब यस ग्रामीण भेगमा रहेको यस विद्यालयमा पनि अब हामी खुट्टो कोदालो गरेर बिहान बेलुका भ्याएर भए पनि विद्यालयमा उपस्थित हुन्छौँ र हामी अब यस विद्यालयमा पढे पनि अब अन्तै पनि गयो भने हामीलाई अरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ। विद्यार्थीहरूलाई एकदम प्रभावकारी रूपमा सिकाइको लागि अग्रसर हुनुहुन्छ। शिक्षकले विद्यार्थीहरू कस्तो छन्, विद्यार्थीहरूको व्यवहार चालचलनमा एकदम ध्यान दिनुहुन्छ र कमजोरी विद्यार्थीहरूलाई एकदम फोकस गरेर चाहिँ शिक्षा पढाइ अघि लाँदै हुनुहुन्छ। हाम्रो विद्यालयमा चाहिँ शिक्षकहरू होइन एकदमै विद्यार्थीलाई कसरी ज्ञान आर्जन गर्न सकिन्छ भन्ने सोच भएको त्यस्तो शिक्षा भएको मान्छेहरू शिक्षकहरू हुनुहुन्छ, जसले चाहिँ आफ्नो व्यस्ततालाई आफ्नो घरको व्यस्ततालाई मिलाएर विद्यालयमा आएर बिहानदेखि नै ट्युसन क्लास चलाइराख्नु भएको छ, जस्तै बेलुका पनि हुनुपर्छ। यहाँको शिक्षालाई रोजगारीसँग जोडिएको छ। प्राविधिक धारका कक्षामा सहभागी विद्यार्थीहरू विद्यालय तहको अध्ययन पूरा गरेपछि सिपमूलक कार्यमा सहभागी हुन सक्ने अवस्था बनेको छ। नगरपालिकालाई शैक्षिक हबका रूपमा विकास गर्न नगर शिक्षा समिति मार्फत निरन्तर शिक्षामा नयाँपन दिने प्रयास भइरहेको छ। चुनावमा शैक्षिक विकासको एजेन्डालाई जोड दिएका जनप्रतिनिधिले गाउँकै विद्यालयबाट गुणस्तरीय शिक्षा आर्जन गर्न सक्ने व्यवस्था मिलाएपछि नगरवासी निकै खुसी छन्। अब शिक्षाको विषयमा नगरले गर्ने काम गरिरहनु भएको छ होइन, राम्रै छ। अब विद्यालयमा पढाइ अनुसार गर्न सके अनुसार गरिरहेका छन् विद्यार्थीले। यहाँको पढाइ राम्रै छ। अब हामीले पनि यहीँ पढेको, हामीलाई अब राम्रै पढाएको थियो अनि हाम्रो छोराछोरीलाई पनि राम्रै हुन्छ भनेर त पढाएको थिएँ। हामीलाई चाहिँ एकदम कडा गरेरै पढाएको यहाँ पहिला होइन, अहिले पनि त्यस्तै नै छ। छोराछोरी राम्रै पढेका छन्, राम्रै उयो मार्क्स ल्याएका छन्। सर्वपक्षीय समानुपातिक विकासको लक्ष्य लिएर समृद्ध महालक्ष्मी नगरपालिका निर्माणको अभियानमा रहेको यो नगरपालिकाले शिक्षामा जस्तै पूर्वाधार विकास, पर्यटन, कृषि, स्वास्थ्य, रोजगारी र अन्य क्षेत्रमा पनि उत्तिकै अब्बल काम गरेको छ। महालक्ष्मी नगरपालिकाका जनप्रतिनिधिले विगतमा अस्तव्यस्त बनेको शिक्षा क्षेत्र छोटो समयमै सुधार गरेको विषय देशकै लागि नमुना हुन सक्छ।